Hello everyone, welcome to Merit School. Today we are going to study infix to postfix conversion using stack, and here is the algorithm to convert infix expression to postfix expression. र यता चाहिँ मैले यहाँ दुईटा एक्जाम्पल सल्भ गर्न लेखेको छु र यो अल्गोरिदम बुझ्नको लागि मैले यो दुईटा एक्जाम्पललाई नै युज गर्नेछु। यो दुईटा एक्जाम्पल सल्भ गरेको अर कन्भर्ट गरेको बुझ्नुभयो भने तपाईले यो अल्गोरिदमलाई नै मजाले बुझ्नुहुनेछ। सो यो फर्स्ट एक्सप्रेसनलाई हेरौँ। फर्स्ट इन्फिक्स एक्सप्रेसन दिएको छ a plus b divided by c। अब स्टेप 1 मा हेरौँ अल्गोरिदमको के भनेको छ भने स्क्यान द इन्फिक्स एक्सप्रेसन फ्रम लेफ्ट टु राइट। लेफ्ट टु राइट स्क्यान गर्दै जानु पर्ने रे। लेफ्ट देखि राइट तिर हामी स्क्यान गर्दै जान्छौं। स्क्यान गर्दा फर्स्ट क्यारेक्टर भनेको a अपरेन्ड छ। अब अल्गोरिदमको स्टेप 2 हेरौँ। So scan character is operand, then it will be added to the postfix expression. Operand भयो भने चाहिँ we will simply add that operand to the postfix expression हो। a भन्ने हामीले भर्खर स्क्यान गरेको क्यारेक्टर हो, यसलाई हामी अब postfix expression मा एड गर्छौं। त्यसपछि प्लस अपरेटर आयो। अब स्टेप 3 हेरौँ। if the scanned character is either operator or the left parenthesis, यो केसमा अपरेटर भयो, then it will be pushed to the stack. stack मा सिम्पली पुश गरिन्छ रे हो। त्यसको लागि दुईटा कन्डिसन छ, एउटा 3a मा छ अर्को b मा छ। बट यो केसमा स्ट्याक एम्प्टी भएकोले हामी त्यो प्लस भन्ने अपरेटरलाई स्ट्याकमा पुश गर्छौं अर्कै चेक नगरी हो। अब स्क्यान गर्दाखेरि अर्को क्यारेक्टर भनेको b आयो। b भनेको अपरेन्ड हुन गयो। अपरेन्ड भयो भने पोस्ट फिक्स एक्सप्रेसनमा हामी एड गर्छौं। नेक्स्ट अपरेटर भयो डिभिजन। डिभिजन आयो हो र स्ट्याकको टपमा भनेको प्लस छ, स्क्यान गरेको अपरेटर भनेको डिभिजन छ। त्यो केसमा हामी 3 को a हेरौँ। if the priority of the scanned operator is greater than that of the stack operator, stack operator कुन छ यो केसमा प्लस छ र स्क्यान अपरेटर डिभिजन छ। अनि प्रायोरिटी चाहिँ गर्दाखेरि obviously the scanned operator को प्रायोरिटी भनेको चाहिँ स्ट्याकमा भएको अपरेटरको भन्दा ग्रेटर छ। त्यसो भने त्यो केसमा के गरिन्छ, अपरेटर इज पुश टु द स्ट्याक। जुन स्क्यान गरेको अपरेटर थियो त्यसलाई हामी स्ट्याकमा पुश गर्छौं। अनि c भन्ने अपरेन्ड आयो, त्यसलाई हामी पोस्टफिक्स एक्सप्रेसनमा एड गर्छौं र एक्सप्रेसनको एन्ड भयो। त्यसो भने नम्बर 6 मा हेर्नुस्। एट द एन्ड अफ द एक्सप्रेसन पप एन्ड प्रिन्ट अल द अपरेटर अफ द स्ट्याक। स्ट्याकमा भएको सबै अपरेटरहरूलाई पप गर्दै प्रिन्ट गर्दै गर्नु रे। मतलब स्ट्याकमा के छ त अहिले अपरेटर डिभिजन र प्लस छ, यसको टपमा डिभिजन छ, त्यसमा टपबाट हामी पप गर्दै जाने हो। फर्स्टमा हामी डिभिजनलाई पप गर्छौं र पोस्टफिक्स एक्सप्रेसनमा एड गर्छौं। आफ्टर दैट we will pop प्लस अपरेटर र पोस्टफिक्समा एड गर्छौं है त। यो काम नि सक्यो। स्टेप 6 सम्म सकिसकेपछि जुन रिजल्ट आयो, दिस इज आवर रिजल्ट इन पोस्टफिक्स एक्सप्रेसन। अब नेक्स्ट एक्जाम्पल हेरौँ। यो हल्का कम्प्लिकेटेड छ माथिको भन्दा। यसमा पनि स्टेप 1 फलो गर्दाखेरि लेफ्ट टु राइट स्क्यान गर्दै जानु पर्यो। त्यही भनेको छ अल्गोरिदमको स्टेप 1 मा स्क्यान द इन्फिक्स एक्सप्रेसन फ्रम लेफ्ट टु राइट। त्यही गरौँ। त्यो गर्दाखेरि फर्स्टको क्यारेक्टर a छ र स्टेप 2 अनुसार इफ द स्क्यान क्यारेक्टर इज अपरेन्ड, अपरेन्ड भयो भने हामी पोस्टफिक्स एक्सप्रेसनमा एड गर्छौं। त्यसैले a लाई यहाँ पोस्टफिक्स एक्सप्रेसनमा एड गर्यौं। त्यसपछि स्टेप 5 मा रिपिट स्टेप 2 to 4 until इन्फिक्स एक्सप्रेसन इज स्क्यान। स्क्यान नभइन्जेलसम्म 2 to 4 स्टेप रिपिट गर्ने भनेको छ। अब फेरि रिपिट गरौँ 2 देखि रिपिट गर्दाखेरि स्क्यान क्यारेक्टर भनेको फर्स्टमा माइनस छ। माइनस छ भने इफ द स्क्यान क्यारेक्टर इज अपरेन्ड, अपरेन्ड होइन। इफ द स्क्यान क्यारेक्टर इज आइदर अपरेटर, माइनस भनेको अपरेटर हो, अपरेटर हो भने के गर्ने, देन इट विल बी पुस्ड टु द स्ट्याक। स्ट्याकमा पुश गर्नलाई दुईटा कन्डिसन छ, बट अहिले स्ट्याक एम्प्टी भएकोले हामी माइनसलाई सिम्पली त्यो स्ट्याकमा पुश मात्र गयौं। अनि स्क्यान गर्दाखेरि अर्को क्यारेक्टर भनेको b आयो। b भनेको अपरेन्ड हो, त्यसैले त्यसलाई हामी पोस्टफिक्स एक्सप्रेसनमा एड गर्छौं। अर्को स्क्यान क्यारेक्टर भनेको डिभिजन अपरेटर हो। सो स्क्यान गरेको क्यारेक्टर डिभिजन अपरेटर भयो र स्ट्याकको अपरेटर भनेको माइनस भयो। अब स्टेप 3 हेरौँ। फेरि 3 को a हेरौँ है त। इफ द प्रायोरिटी अफ द स्क्यान अपरेटर भनेको डिभिजन इज ग्रेटर देन दैट अफ द स्ट्याक अपरेटर, त्यो भनेको माइनस। माइनस भन्दा डिभिजन अपरेटरको प्रायोरिटी इज अभियसली ग्रेटर। ग्रेटर छ भने देन द अपरेटर इज पुस्ड टु द स्ट्याक, मतलब डिभिजनलाई हामी स्ट्याकमा पुश गर्छौं। फेरि नेक्स्ट स्क्यान क्यारेक्टरमा जाउँ। त्यो भनेको c भनेको अपरेन्ड हो। we will add it to the postfix expression। त्यो पछि भनेको मल्टिप्लिकेसन
हाम्रो स्ट्याकको टपमा भएको अपरेटर भनेको डिभिजन अपरेटर छ। अब 3 को ए पढौं। इफ द प्रायोरिटी अफ द स्क्यान अपरेटर इज ग्रेटर देन दैट अफ द स्ट्याक अपरेटर। ग्रेटर छ त छैन, किनकि यो केसमा दुईटाको प्रेसिडेन्स र प्रायोरिटी इक्वल छ। बी पढौं। इफ द प्रायोरिटी अफ द स्क्यान अपरेटर इज लेस देन अर इक्वल टु, के छ इक्वल छ। इक्वल छ भने टु दैट अफ द स्ट्याक अपरेटर। स्ट्याक अपरेटर डिभिजन छ, स्क्यान भनेको मल्टिप्लिकेसन छ र दुईटाको प्रायोरिटी सेम छ। सेम छ भने द स्ट्याक अपरेटर इज पप्ड। स्ट्याक अपरेटर कुन छ डिभिजन। डिभिजन अपरेटर पप गर्नुपर्ने रहेछ फ्रम द स्ट्याक एन्ड एड इट टु द एक्सप्रेसन। अनि यहाँबाट पप गरेर एक्सप्रेसनमा एड गर्ने एक्सप्रेसन। वाइल स्क्यान अपरेटर इज पुश टु द स्ट्याक। स्क्यान गरेको अपरेटर भनेको मल्टिप्लिकेसन छ, मल्टिप्लिकेसनलाई चाहिँ हामी स्ट्याकमा पुश गर्छौँ रे है त। ल त्यही गरौँ त। डिभिजनलाई हामीले यहाँबाट पप गर्यौं, पोस्टफिक्स एक्सप्रेसनमा एड गर्यौं, मल्टिप्लिकेसनलाई यहाँनिर पुश गर्यौं। पुश गर्नभन्दा अगाडि अहिले टपमा कुन छ स्ट्याकको टपमा भएको अपरेटर भनेको माइनस छ। माइनस भन्दा मल्टिप्लिकेसनको प्रेसिडेन्स हायर छ। हायर छ भने हामी सिम्पली पुश गर्छौं र पुश गर्यौं। अर्को हेरौं, स्क्यान क्यारेक्टर डी भयो। डी भयो भने हामी त्यसलाई पोस्टफिक्स एक्सप्रेसनमा पुश गर्छौं। अर्को स्क्यान क्यारेक्टर भनेको प्लस अपरेटर भयो। प्लस अपरेटर भनेको स्क्यान अपरेटर र स्ट्याक अपरेटर भनेको मल्टिप्लिकेसन भयो। र स्क्यान गरेको क्यारेक्टरको प्रायोरिटी इज लेस देन दैट अफ द स्ट्याक अपरेटर हो। यो केसमा इफ द प्रायोरिटी अफ द स्क्यान अपरेटर त्यो भनेको प्लस भयो इज लेस देन द स्ट्याक अपरेटर। मल्टिप्लिकेसनको भन्दा लेस छ, त्यसो भने मल्टिप्लिकेसनलाई यहाँबाट हामी पप गर्छौं। यहाँबाट मल्टिप्लिकेसनलाई पप गर्यौं, एक्सप्रेसनमा एड गर्यौं र यहाँ स्क्यान गरेको अपरेटरलाई यहाँ पुश गर्नुपर्छ। बट पुश गर्नुभन्दा अगाडि फेरि स्ट्याकको टपमा के छ माइनस छ। माइनससँग कम्पेयर गरौँ। प्लस र माइनसलाई कम्पेयर गर्दा दुईटाको प्रायोरिटी सेम छ। प्रायोरिटी सेम छ भने पनि हामी बीकै काम गर्छौँ। यहाँ इक्वल भयो अर सेम भयो भने के गर्नुपर्ने रहेछ त्यसो भने माइनसलाई पनि स्ट्याकबाट पप गर्नुपर्ने रहेछ। पप गरेर पोस्टफिक्स एक्सप्रेसनमा एड गर्नुपर्ने रहेछ र प्लस भन्ने अपरेटरलाई स्ट्याकमा पुश गर्नुपर्ने रहेछ। अब लास्ट क्यारेक्टर भनेको ई छ। ई भनेको अपरेन्ड हो, त्यसैले हामी त्यसलाई पोस्टफिक्स एक्सप्रेसनमा एड गर्छौं र सबै स्टेपहरु सकिसकेपछि स्टेप 6 हेर्छौं। एट द एन्ड अफ द एक्सप्रेसन, यो भनेको एक्सप्रेसनको एन्ड हो र एट द एन्ड अफ द एक्सप्रेसन पप एन्ड प्रिन्ट अल द अपरेटर अफ द स्ट्याक। स्ट्याकमा भएको सबै अपरेटरलाई पप गर्दै प्रिन्ट गर्दै। यो केसमा एउटा प्लस मात्र छ स्ट्याकमा, त्यसैले यसलाई पनि हामी यहाँबाट पप गर्छौं र एक्सप्रेसनमा प्रिन्ट गर्छौं। एन्ड दिस इज द रिजल्टेन्ट पोस्टफिक्स एक्सप्रेसन। रिजल्टेड पोस्टफिक्स एक्सप्रेसन भयो है त। यो भिडियोमा यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी एक्जाममा सोध्ने टाइपको एउटा कम्प्लेक्स क्वेशन हेर्नेछौं। थ्यांक यू।